दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। एकजना आमाले पाँचवटा बच्चाको जन्म दिनुभएको छ काठमाडौँकै यो जुन थापाथाली हस्पिटलमा प्रसूति गृहमा। हाम्रो नुवाकोट निवासी एकजना महिलाले पाँचजना बच्चा, एकजना त खेर जानुभयो, चारजना भने सकुशल हुनुहुन्छ छोरीहरू, र उहाँको श्रीमान लगायत उहाँको आफन्तसँग हामी कुराकानी गर्दैछौँ। दाइ नमस्ते। नमस्ते। मेरो हरिकुमार तामाङ। नमस्ते। नमस्ते। शुभनाम? मेरो इन्दिरा गले। हजुरको चाहिँ छोरी पर्नु? हजुर, छोरी हो, म सानी आमा हो, छ्यामा। कति बजे डेलिभरी? डेलिभरी चाहिँ बिहान 9 बजेर 41 मिनटमा दुइटा, अनि 9 बजेर 43 मिनटमा एउटा, र 45 मिनटमा एउटा। चारवटा? हजुर, चारवटा। एकजना चाहिँ अब डेथ भइसक्यो, अलरेडी डेथ भइसक्यो भन्ने कुरा गऱ्यो। कतिखेर निकाल्नु भयो उसको चाहिँ मलाई नै त्यति जानकारी भएन। हजुर, म्याडमलाई कहिले ल्याउनु भएको? म्याडमलाई चाहिँ भदौको 27 गते नै, यहाँ अलिकति अप्ठ्यारो भयो भन्ने कुरा भयो, त्यही भएर 27 गते नै एडमिट गराएको थियो। हजुर हजुर, त्योदेखि अहिलेसम्म लगातार हजुर यहीँ छ, उपचारकै क्रममा। डेट आइसकेको थियो? डेट त खासमा खोइ, डेट त अब डेट आयो भने नि के आयो भने, नआयो भने नि के नआयो भने, होइन। अब के अरे, यताबाट चाहिँ के अरे हस्पिटलको टिमले चाहिँ भोलि मङ्गलबार 20 गते चाहिँ अपरेसन गर्ने भनेर उहाँहरूले प्लान बनाउनु भएको रहेछ। मङ्गलबार चाहिँ अपरेसन गर्ने भनेर भन्दै हुनुहुन्थ्यो, तर बिहान अचानक, आज बिहान चाहिँ अचानक हल्का बेथापा जस्तो भएपछि चाहिँ, अनि डक्टरहरूलाई ल्याएर देखाउँदाखेरि लो इमर्जेन्सी चाहिँ अपरेसन गर्नुपर्ने भयो भनेर, अनि अपरेसन भयो। हजुर हजुर। सुरुवातमा हजुरहरू कहाँ हुनुहुन्थ्यो यहाँ आउनु अगाडि? काठमाडौँको लागि कि यहाँ आउनुभन्दा अगाडि चाहिँ हामी नुवाकोटमै थियौँ। हजुर, नुवाकोटमै बसेका थियौँ। त्यहाँ नुवाकोटमा त्रिशुली हस्पिटलमा चेकअप गर्ने क्रममा चाहिँ अब चारवटा देखाएपछि चाहिँ यहाँ अलिकति गाह्रो हुन्छ, बरु अब सुरैदेखि होइन, अब तलै काठमाडौँ गएर बस्नु भन्ने कुरा चाहिँ अब डाक्टर साहबदेखि लिएर अब लगायत अब शुभचिन्तकहरूले त्यही कुरा गर्नुभयो, अनि त्यसपछि लगातै यतै ल्याएर उहाँ मेरो सासूको घरमै ल्याएर राखेँ। हजुर, चारवटा बच्चा रहेछन् भन्ने कुरा तपाईँले त्रिशुली हस्पिटलबाटै थाहा? हजुर, हस्पिटलबाटै थाहा। त्योभन्दा अगाडि चाहिँ 11 हप्तामा के अरे अल्ट्रासाउन्ड गर्दा 3 वटा देखाएँ, होइन। अब 3 वटा देखाएपछि त 3 वटा त अब अरूले नै नर्मल जन्माइरहेको रहेछ, नर्मल जन्मेको भन्ने कुरा नै मलाई थाहा थियो। त्यो भएपछि अब यो केही पनि होइन, नर्मल हो भनेर बस्दै थियो। तर 1 हप्तापछि फेरि अचानक गाह्रो भयो, एकदम धेरै गाह्रो महसुस भयो भनेर अब श्रीमतीले त्यसो भनिसकेपछि, अनि त्यहाँ गएर चेकअप गर्दा 4 वटा देखाएपछि, अनि बुढी पनि आत्यो है, अब त्यो भएपछि, अनि फेरि डक्टरहरूले पनि अब यतै तलै आएर चाहिँ अब बस्नु होइन, जतिखेर पनि जे पनि हुनसक्छ, अब हाम्रो नेपालीको साइज सानै छ, अब 4-4 वटा बच्चा भएपछि अब के नै हुन्छ भन्ने जस्तो त्यस्तै अब कुरा आएपछि, अनि यता काठमाडौँ आएर बस्यो। भनेको जुन गर्भ रहेको कति महिनापछिको कुरा? 7-8 महिनापछि। हजुर, जुन गर्भ रहेको चाहिँ कति महिनापछि हस्पिटलमा? यहाँ कि उता? ए, यहाँ चाहिँ तपाईँको हामीले यहाँ त 1 महिना अगाडि भनेपछि अहिले अब 34 हप्ता समथिङ भयो, होइन, 3 हप्ता भनेपछि त्यही 30-31 हप्तातिर चाहिँ यहाँ एडमिट भयो। हजुर, उहाँलाई गाह्रो भएको भनेको त्योभन्दा अगाडि हस्पिटल? होइन, गाह्रो भएको त तपाईँको के अरे अब अरूको 9 महिनाको पनि अब यत्रो देख्दै देख्दैन, होइन, के अरे 3 महिनामै अब 10-12 हप्तामै यत्रो देख्न थालेपछि त अनि एकदम गाह्रो महसुस भयो भन्न थाल्यो, अनि त्यसपछि त्यही 12-13 हप्ताबाटै बेसकन गाह्रो भयो महसुस भन्न थालेपछि, अनि त्यहाँदेखिबाटै त्यतिकै अब गाह्रो भयो भन्दै अब अहिले होइन 7-8 महिना अब यतिकै बिता। अब यता सासूमालाई सोध्छु म, उहाँको पेट कस्तो थियो, साधारण थियो कि असाधारण थियो? एकदम अति नै खालको थियो सर, एकदम ठुलो थियो, आदि निकाल्दा सास फेर्न गाह्रो भयो भन्ने, त्यही भएर फेरि हस्पिटल एडमिट गरेको। एकदम आदि नै थियो, हुन त मैले नै जन्मेँ हो, एकदम धेरै आदि। अब अहिले कस्तो छ म्याडमको अवस्था? म्याडमको अवस्था अहिले एकदम नर्मल छ, बच्चाहरू पनि नर्मल छ, एउटा चाहिँ अलिकति यो वेट सानो भएको कारणले गर्दाखेरि आइसियुमै राख्नुपर्छ भन्ने कुरो यहाँको डाक्टर साहबहरूले भन्नुभयो सबैले, होइन, स्टाफहरूले। अनि जस 3 अब म्याडम पनि एकदम नर्मल छ, 3 बच्चाको चाहिँ एकदम नर्मल, अब हामीलाई दिइसक्यो होइन, अब पाइसक्यो, अब
ठीक छ, एकदम राम्रो छ। एउटा बच्चा चाहिँ आइसियूमा, हजुर आइसियूमा हुनुहुन्छ, एउटा चाहिँ आइसियूमा। उहाँको अवस्था एकदम, उहाँको अवस्था नै नर्मलै छ अहिलेसम्म, नर्मलै छ। अहिले जुन डक्टरहरूको प्रतिक्रिया, नर्सहरूको कस्तो कस्तो पाउनु भएको छ? हजुर सबै एकजना त खेर जानु, हजुर एकजना खेर गयो। उहाँहरूले अब के गर्ने, त्यस्तो भएपछि चित्त बुझाउनु पऱ्यो। अब तिन चारजना राम्रै छ, अब एकजना खेर गयो। छोरा हो, पाँचवटामा चारवटा छोरी अनि एउटा बाबु, छोरा चाहिँ खेर गयो। हजुर एउटा बुवाको मन कस्तो भइरहेको छ, जुन एउटा नेपालमै अचम्म भनौँ, एउटा पहिलो घटना होला होइन, एकजना आमाबाट पाँचजना बच्चा जन्मेको, कस्तो? होइन मलाई त एकदम है खुसी फिलिङ भइरहेको छ होइन, किनभने अब यत्रो मिडियामा हाइलाइट हुने मौका पनि पाइयो होइन। अब बुढेले अब भनौँ, अब त्यत्रो सकुशल अब छ चारवटा बच्चाहरू जन्माए, मलाई त एकदम ह्याप्पी फिलिङ भइरहेको छ, एकदम खुसी। तर यो बिचमा हजुरहरूले चाहिँ धेरै दुःख पाउनुहुन्छ, कहिले कता हस्पिटलमा चेक गर्ने, कहिले कता? स्पेसली अब श्रीमतीले चाहिँ धेरै दुःख पाए भनौँ, अब एकदम के भन्ने होइन, अब सुधाउनु पर्ने, उठाउनु पर्ने। अब म भने त अब ठिकै छ होइन, अब मैले गर्नुपर्ने कर्तव्य र दायित्व पुरा गर्ने हो, विशेष गरेर अब श्रीमतीलाई चाहिँ धेरै नै गाह्रो भएको महसुस देखेँ भने। म्याडमलाई जुन तिनवटा बच्चा देखियो त्यसपछि चारवटा बच्चा भनिसकेपछि कति आत्तिनु भयो उहाँ चाहिँ? अब श्रीमती चाहिँ बेसकन आत्यो होइन, अब म चाहिँ आत्तिनँ, किनभने अब मैले त पहिला पनि न्युजहरू अब देखिरहेको थियो, चाइनामा पनि सातवटा जन्मेको, अनि कता कता पनि होइन अब छ सातवटा जन्मेको के अरे स्टोरीहरू पनि, के अरे न्युजहरू पनि अब देखिरहेको कारणले गर्दाखेरि मलाई चाहिँ खासै त्यस्तो भएन, एकदम नर्मलै फिलिङ भइरहेको थियो होइन। म्याडमलाई यसो काउन्सिलिङ गर्ने, सम्झाउने काम गर्नु? हजुर अँ, त्यो चाहिँ हजुर गरेँ। कति वर्ष हुनुभयो तपाईँ चाहिँ? म अहिले 37 28मा है। हजुरहरूको पहिलो सन्तान हो? समाचारमा आएन सर तपाईँहरूको अगाडिको बच्चाहरू खेर गयो? हजुर अगाडिको दुईवटा बच्चा खेर गयो, दुईचोटि होइन दुईचोटि, फर्स्ट टाइम र सेकेन्ड टाइमको, यो थर्ड टाइममा चाहिँ अब चाडो भयो। यस अगाडि तपाईँहरू पीडित हुनुहुन्थ्यो त्यसो भए? होइन खासै अब त्यस्तो पीडित महसुस चाहिँ गरेन मैले, अब खेर गयो उनीहरूको भाग्यले गयो होइन। अब त्यस्तै हस्पिटल आएर चेक गर्नु? अँ चेक गरे त्यो सेकेन्ड टाइमको बच्चाहरू त अब हस्पिटलबाटै यो राम्रो ग्रोथ नहुने रहेछ होइन, यो अब तिन महिना समथिङ हेर्दाखेरि पनि केही पनि ग्रोथ भएन, त्यो भइसकेपछि उसलाई अब फाल्नै पर्छ भन्ने कुरा गर्नुभयो, अनि ठिकै छ डाक्टरको सल्लाह अनुसार नै त्यो भयो। अहिले छोरीहरूको यो अवस्था सामान्य छ, चारजनाको राम्रो होस् होइन, र यसरी प्रचार भइरहेको छ, तपाईँले अघि पनि भन्नुभयो, कस्तो महसुस भइरहेको छ, जिम्मेवारी बढ्यो तपाईँलाई? होइन मलाई त अब होइन, अब हामी समाजसेवी गर्दै हिँड्ने मान्छे होइन, अब बाहिर दुनियाँलाई त सहयोग गर्दै हिँड्छ भने आफ्नो छोरीहरू होइन चाड हुँदै गर्दाखेरि अब म अब केही गर्न सक्छु भन्ने चाहिँ अब हिम्मत। हजुर के पेसा गर्नुहुन्छ? म पहिला चाहिँ त्यही अब कन्स्ट्रक्सन सम्बन्धी काम गर्थ्यौँ, निर्माण व्यवसाय हो होइन, अहिले नि जो पेसा चाहिँ त्यही गर्छु। म्याडम चाहिँ गृहस्थी घरमै हो? अँ हजुर हजुर हजुर। पहिलेदेखि कस्तो उहाँको जिउ डाल, कस्तो अवस्थाको, कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ? राम्रो थियो, राम्रो थियो पहिला। हुन्छ, हजुरहरू जुन ससुर माइती पक्ष हुनुहुँदो रहेछ होइन, खुसी हुनुहुन्छ? एकदम खुसी छु सर, एकदम खुसी छु। अब चारवटा नातिनीको बजु भएको, एकदम खुसी छु। हुन्छ सर, र अब चाहिँ भनौँ न, परिवारमा हजुरहरूको काम, तपाईँ त समाजसेवामा हुनुहुँदो रहेछ, म्याडम घर गृहस्थी होइन, अरू को हुनुहुन्छ परिवारमा चाहिँ, कस्तो प्रकारको परिवार, मध्यम वर्गीय, उच्च वर्गीय, निम्न वर्गीय? हजुर अब हामी वास्तवमा मध्यम वर्गीय भनौँ होइन, अब निम्न भनौँ नि, त्यस्तो विधि अब ऊ पनि छैन है, अब धनी भनेको खासै त्यस्तो पनि छैन, जस परिवारको अवस्था मध्यमै भन्नुभयो जन्मनुभयो। हुन्छ, र बच्चाहरूको स्वास्थ्य राम्रो होस्, र आगामी दिनमा हजुरहरूको होइन अझ राम्रो प्रगतिको कामना गर्छौँ हामी, र जुन एउटा नयाँ एक किसिमको शुभ पल भनौँ, पाँच पाँचजना बच्चा, तर दुःख एकजना बच्चा गर्नु भएन। हजुर अब तपाईँहरूलाई पनि धन्यवाद है, अब यसको लागि चाहिँ होइन,
अब ठीक छ त्यो खासै मलाई त्यस्तो दुःखमान केही पनि छैन म एकदमै खुसी महसुस भइरहेछ अहिले होइन यसरी चारवटा छोरी पाल्नु भने है चारवटा लक्ष्मी नि त भगवान्को रूप होइन भगवान्को रूप अब घरमा लक्ष्मी भित्रिएको अवस्था छ होइन अब एकदम ह्याप्पी छु म धन्यवाद साथै म एउटा कुरा नै बोल्न चाहन्छु होइन किनभने अब जति पनि अहिले मेरो यो चाडा बच्चा जन्मिँदै गर्दाखेरि होइन इष्टमित्र लगायत सम्पूर्ण शुभचिन्तकहरूले है बधाई दिनुभएको छ उहाँहरूलाई नि धेरै धेरै धन्यवाद साथै यो मेरो अब यस्तो अवस्थामा होइन यो के अरे प्रसूतिको यो जुन अपरेसन टिमले होइन सफलतापूर्वक अब अपरेसन गरेर चाहिँ सकुशल के अरे यो अपरेसन गरेर सकुशल बनाइदिनु भएको हाम्रो यो अपरेसन टिम डाक्टर कीर्तिपाल श्रीविधि लगायत दीप्ति श्रेष्ठ होइन अब उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवादका साथ के अरे धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु साथै यस यो सुरुदेखि सहयोग गर्नुभएको छ यताको यो एकजना कर्मचारी युवराज अङ्गल हुनुहुन्छ होइन उहाँले पनि अब सुरुमा ल्याएकैदेखिबाट अब उहाँले कुनै पनि बेलामा हामीलाई लाइन बस यताउति भन्नु भएन होइन उहाँले चाहिँ हामी आयो भन्नेपछि तुरुन्तै अब यहाँ आएर होइन चेकअप गर्नेदेखि लिएर होइन सबैतिर उहाँले व्यवस्था मिलाइदिनु भएकोमा उहाँलाई पनि अब धेरै धेरै धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु साथै यो हाम्रो यो एकजना मधु म्याडम हुनुहुन्छ होइन उहाँको ठुलै डाक्टर हुनुहुँदो रहेछ मलाई त्रिशुलबाटै यो मधुकर डाक्टरले चाहिँ अब नम्बर दिएर पठाउनु भएको थियो उहाँले पनि अब नभेटे पनि होइन फोन मार्फत पनि के अरे हामीले अब यस्तो भयो अथवा अप्ठ्यारो भयो भने फोन मार्फतबाट पनि उहाँसँग अब डिल हुन्थ्यो होइन अनि त्यसपछि आएर हामी यो 27 गते पछाडि यहाँ भर्ना भइसके पछाडि पनि उहाँले 2-3 दाले आएर भेट्नुभयो होइन भेटेर चाहिँ अब राम्रो सल्लाह सुझाव दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद धन्यवाद हस्